काठमाडौँको सिनेमाहलमा अत्याधुनिक मापदण्ड निर्देशन बनेका 24 बाटोले छोएका 5.5 बनेका पूर्वबाट फर्केका 3.5 तलको खराब बिक्रीमा छ। 2 करोड 10 लाखमा बिक्रीमा छ। यसैमा किचन कोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी भित्र जाँदैछौँ अर्को कोडामा। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसमा 3वटा किचन कोडा भएका अत्याधुनिक मापदण्ड निर्देशन बनेको छ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड निर्देशन बनेको छ। हामी अर्को कोडा पनि जाँदैछौँ। अर्को कोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। किचन कोडा पनि छुट्टै प्रकारको दृश्यबाट बनाएको छ। छुट्टै प्रकारको चाहिँ आइटमबाट बनाएको छ। भूकम्प पछाडि पात्र बनेका करिब 3 वर्ष हुन लागेको यो घर आजबाट नै बिक्रीमा आएको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। कमेन्ट बक्समा नम्बर पनि राखिदिनु होला। हामी तपाईँलाई सम्पर्क पनि गर्नेछौँ। लिङ्क राखेको छु, त्यो लिङ्कमा तुरुन्तै टच गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अत्याधुनिक मापदण्ड निर्देशन बनेका प्रत्येक कोठामा छुट्टै प्रकारको कला प्रयोग गरेको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ काठमाडौँको पुरानो मानिसहरूमा अत्याधुनिक मापदण्ड निर्देशन बनेका 3.5 बनेका 18 फिट पक्की बाटोले छोएका दक्षिणबाट फर्केको खराब बिक्रीमा छ। 1 करोड 95 लाखमा बिक्रीमा छ। हामी भित्र जाँदैछौँ। भित्र जाँदाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर प्रयोग गरेको अत्याधुनिक मापदण्ड निर्देशन बनेको छ। यसै प्रकारको दृश्यहरू पनि देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। माथिको डिजाइन पनि हेर्न सक्नुहुनेछ। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि आइपुगेछौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को ठाउँमा पनि जाँदैछौँ। बढीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। काठमाडौँको 3 कोडामा अत्याधुनिक मापदण्ड निर्देशन बनेका 4 बनेका 15 फिट पक्की बाटोले छोएका 3.5 तलको खराब बिक्रीमा छ। 2 करोड 45 लाखमा बिक्रीमा छ। सम्पर्कका लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। हामी भित्र जाँदैछौँ। भित्र जाँदाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड निर्देशन बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला प्रयोग गरेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड निर्देशन बनेको छ। बाथरुमहरू पनि किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा कोठामै अट्याच भएको बाथरुमहरू पनि देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड निर्देशन बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अत्याधुनिक मापदण्ड निर्देशन बनेका यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अत्याधुनिक मापदण्ड निर्देशन बनेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला प्रयोग गरेको छ। ललितपुरको एकान्त कोठामा 3 बनेका पूर्वबाट फर्केका 15 फिट पक्की बाटोले छोएका घरको मूल्य छ 1 करोड 75 लाखमा बिक्रीमा छ। सम्पर्कका लागि भिडियोलाई लाइक गर्नुहोला। हामी भित्र जाँदैछौँ। भित्र जाँदाखेरि यसै प्रकारको बाथरुम पनि देख्न सक्नुहुन्छ। बढीदेखि माथिसम्म मार्बल बिछ्याएर तार परेका यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड निर्देशन बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला प्रयोग गरेको छ। यसमा काठकै डेकोरेसन प्रयोग गरेको छ। यसै प्रकारको हामी बेडरुम पनि जाँदैछौँ। बेडरुममा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। माथिको सिलिङको पनि दृश्य यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी खिड्कीमा पनि जाँदैछौँ। खिड्कीमा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बढीदेखि माथिसम्म मार्बल बिछ्याएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ काठमाडौँको लाजिमपाडमा 4 बनेका 18 फिट पक्की बाटोले छोएका 3.5 तलको खराब बिक्रीमा छ। 2 करोड 50 लाखमा बिक्रीमा छ। हामी भित्र जाँदैछौँ। भित्र जाँदाखेरि यसै प्रकारको दृश्य देखिन्छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला प्रयोग गरेको छ। अत्याधुनिक मापदण्ड निर्देशन बनेका यसै घर बिक्रीमा छ।
खानेपानी बिजुली टेरको पनि सुविधा छ। हामी अर्को कोठा पनि जाँदैछौँ, किचन कोठामा जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा बैठक कोठा जस्तै पनि भएको छ। हामी अर्को बैठक कोठा पनि जाँदैछौँ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी किचन कोठा पनि जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। किचन कोठा यसमा 3वटा किचन कोठा भएको छ। फ्ल्याट सिस्टमको घर भएको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड बनेको छ। खानेपानी बिजुली र नेटको पनि सुविधा छ। हामी जाँदैछौँ भक्तपुरको दुवाकोटमा अत्याधुनिक मापदण्ड बनेका भर्खरै मात्र सम्पन्न भएका घर 4.5 अरब बनेका दक्षिणबाट फर्केका घर बिक्रीमा छ। 1,95 लाखमा बिक्रीमा छ। 15 फिट बाटोले छोएको छ। यसै घरभित्रका प्रत्येक कोठामा छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। अत्याधुनिक मापदण्ड बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। हामी किचन कोठा पनि जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी पार्किङको ठाउँमा पनि जाँदैछौँ। पार्किङ कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को किचन कोठा पनि जाँदैछौँ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड बनेको छ। हामी बाहिरको दृश्य पनि थोरै देखाउँछौँ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसै घरका बारेमा मैले सबै जानकारी दिइसकेको छु। यसै घरका लागि सम्पर्क राख्नुहोला। सम्पर्कका लागि भिडियोलाई लाइक गर्नुहोला। अत्याधुनिक मापदण्ड बनेको छ। प्रत्येक कोठामा चाहिँ माथिको सिलिङको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर प्रयोग गरेको अत्याधुनिक मापदण्ड बनेको छ। यसै बाजु कोठामा पनि यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि अत्याधुनिक मापदण्ड बनेका यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। खानेपानी बिजुली नेटको सुविधा भएको अत्याधुनिक मापदण्ड बनेको भूकम्प पछाडि बनेका घर बिक्रीमा छ। यसमा डेकोरेसन सिस्टम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी जाँदैछौँ काठमाडौँको कपडमा अत्याधुनिक मापदण्ड बनेका 3.5 अरब बनेका पूर्वबाट फर्केका 15 फिट पैकी बाटोले छोएका घरको मूल्य छ 1,85 लाखमा बिक्रीमा छ। 2.5 तलको घरभित्र हामी किचन कोठा पनि जाँदैछौँ। सम्पर्कका लागि भिडियोलाई लाइक गर्नुहोला। अत्याधुनिक मापदण्ड बनेको छ। यसैमा छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर प्रयोग गरेको अत्याधुनिक मापदण्ड बनेको छ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड बनेका प्रत्येक कोठामा छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। हामी माथिको सिलिङ पनि देखाउँछौँ। माथिको सिलिङ पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड बनेको छ। हामी बेडरुम पनि जाँदैछौँ। बेडरुम पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ अत्याधुनिक मापदण्ड बनेका काठमाडौँको डल्लोमा 4.5 अरब बनेका 18 फिट पैकी बाटोले छोएका उत्तरबाट फर्केका 3.5 तलको घर बिक्रीमा छ। 1,95 लाखमा बिक्रीमा छ। अत्याधुनिक मापदण्ड बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारका कलर पनि प्रयोग गरेको छ। बस्नका लागि अति नै उत्तम र मनोरञ्जन भएका खानेपानी बिजुली नेटको पनि सुविधा भएका घर बिक्रीमा छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसमा किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। अत्याधुनिक मापदण्ड बनेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्ड बनेको छ। हामी जाँदैछौँ
अत्याधुनिक बाप्तहरू सबैका काठमाडौँको सीतापालामा 4:30 बजेका दक्षिणबाट फर्केको खराब बिग्रेको छ। अत्याधुनिक बाप्तहरू सबैको छ। सम्पर्कका लागि भिडियोलाई गर्नुहोला। हामी भित्र जाँदाखेरि यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। प्रत्येक वडामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। अत्याधुनिक बाप्तहरू सबैको छ। प्रत्येक वडामा किचन कोठा पनि हेर्न सक्नुहुनेछ। अत्याधुनिक बाप्तहरू सबैको छ। सम्पर्कका लागि हामीले लिङ्क पनि राखेको छौँ। डिस्क्रिप्सनमा लिङ्क पनि राखिसकेको छ। त्यसमा चाहिँ कल गर्नुहोला। त्यसमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हामीले डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छौँ। त्योमा चाहिँ क्लिक गर्ने बित्तिकै हाम्रो नम्बर पाउनुहुनेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला। अत्याधुनिक बाप्तहरू सबैको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। हामी जाँदछौँ पढेदेखि माथिसम्म चाहिँ मार्बलहरू बिछ्याएको छ। अत्याधुनिक बाप्तहरू सबैको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला। सल्लाहकारीमा अत्याधुनिक बाप्तहरू सबैका 3:30 बजेका दक्षिण पश्चिम बाटोले छोएका दक्षिणबाट फर्केको खराब बिग्रेमा छ। हामी भित्र जाँदछौँ। भित्र जाँदाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक वडामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। अत्याधुनिक बाप्तहरू सबैको छ। प्रत्येक वडामा अत्याधुनिक बाप्तहरू सबैका प्रत्येक वडामा किचन कोठा पनि यसै प्रकारले एड गरेको छ। हामी जाँदछौँ। हामी माथि सिलेक्ट पनि हेर्छौँ। सिलेक्ट पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्तहरू सबैको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला प्रयोग गरेको छ। अत्याधुनिक बाप्तहरू सबैको छ। पुलिदेखि माथिसम्म मार्बल बिछ्याएको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदछौँ। अर्को कोठा पनि जाँदछौँ। अत्याधुनिक बाप्तहरू सबैको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। हामी जाँदछौँ। अर्को कोठा पनि जाँदछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। अत्याधुनिक बाप्तहरू सबैको छ। पुलिदेखि माथिसम्म मार्बल बिछ्याएको छ। यसैमा खिड्कीले पनि हेर्न सक्नुहुन्छ। खिड्कीले पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। यसैमा किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी बैठक कोठा पनि जाँदछौँ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला।